हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो प्रशान्त दासको नयाँ भिडियोमा है। अनि यसमा चाहिँ खासमा हामीले के कुरा पढ्ने कुरा केही पनि छैन है। यसमा चाहिँ हामीले सर्ट इम्पोर्टेन्ट क्वेशन्सहरु के रहेको छन् हैन, हाम्रो क्लास 12 पोइन्ट अफ भ्यूबाट, ठीक छ, क्लास 12 पोइन्ट अफ भ्यूबाट फिजिक्सको लागि हैन के कसो इम्पोर्टेन्ट क्वेशन्स हुन्छ भन्ने बारे आजको यस भिडियोमा हामी छलफल गर्नेवाला छौं। र छोटो छोटो भिडियोमा तपाईहरुले आसानी तरिकाले के इम्पोर्टेन्ट क्वेशन्सहरु छ, कस्तो टाइपको क्वेशन्सहरु सोध्छ, के कसो मोडलको च्याप्टर वाइज क्वेशन्सहरु म तपाईहरुलाई भन्छु है यो भिडियोमा है त। च्याप्टर वाइज क्वेशन्सहरु भन्छु, इम्पोर्टेन्ट क्वेशन्सहरु, अनि तपाईहरुले क्वेशन्सको लिस्ट नै भनिदिन्छु है त। अनि यो चाहिँ हाम्रो पार्ट 1 भिडियो रहेको छ है। यो हाम्रो पार्ट 1 भिडियो हो जसमा हामीले केही इम्पोर्टेन्ट 13 वटा च्याप्टर्सको 35 मार्क्सको इम्पोर्टेन्ट क्वेशन्सहरु म तपाईहरुलाई भन्छु है त। 35 मार्क्स कभर हुने च्याप्टर्सहरु 13 वटा च्याप्टर्सहरुको म तपाईहरुलाई यस भिडियोमा पार्ट 1 मा भन्छु र रिमेनिङ 40 मार्क्सको चाहिँ नेक्स्ट भिडियोमा म भन्छु है त। ल अब यहाँ हेर्नुस् ल, अब हाम्रो फर्स्ट कुरा पढ्ने हो। यहाँ हेर्नु ल, के कुरा पढ्ने हो भने नि हामीसँग के कसो पोर्सन्सहरु हुन्छ भन्ने कुरा बुझ्नुस् ल। एउटा मेकानिक्स हुन्छ है, मेकानिक्सबाट 13 मार्क्सको क्वेशन सोध्छ तपाईलाई। अनि त्यसपछि अर्को भनेको हिट एन्ड थर्मोडायनामिक्स, हिटबाट हेर्नुस् ल 7 मार्क्सको क्वेशन छ। अनि वेव्सबाट 15 मार्क्स, अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 21 मार्क्स, अनि मोडर्नबाट चाहिँ 19 मार्क्स है। टोटल गरेर यसरी टोटल गरेर तपाईहरुलाई 75 मार्क्सको टोटल क्वेशन्सहरु सोध्दा रहेछ है त। हेर्दै जानुस् ल, 75 मार्क्सको टोटल क्वेशन्सहरु तपाईहरुलाई सोध्दा रहेछ, ठीक छ। अब यस पोर्सन्सहरुबाट मैले तपाईलाई यहाँ लेखिदिसकेको छु है त। मेकानिक्सबाट 13, यहाँबाट 7, 21, 19, 15, टोटल तपाईहरुलाई 75 मार्क्सको क्वेशन हुन्छ ल। अब क्वेशन चाहिँ के हुन्छ भन्ने बारे हेर्नुस् ल। यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई 35 मार्क्सको है यो च्याप्टर्सहरुबाट, यो 13 वटा च्याप्टरबाट चाहिँ मैले तपाईहरुलाई इम्पोर्टेन्ट क्वेशन्सहरु राखिदिएको छु है। जसमा रोटेशनल मोसन, एसएचएम, फ्लुइड, यो तपाईलाई मेकानिक्स भित्र पढियो हैन। मेकानिक्सबाट हेर्नुस् त कति मार्क्सको थियो, 13 मार्क्सको, ठीक छ। यो तीनटा च्याप्टरबाट 13 मार्क्सको सोध्छ। अनि फर्स्ट ल, सेकेन्ड ल भनेको थर्मोडायनामिक्सबाट कतिको सोध्दा रहेछ, 7 मार्क्सको। फर्स्ट ल र सेकेन्ड लबाट 7 मार्क्सको सोध्छ। अनि अर्को भनेको हाम्रो वेभ मोसन, ठीक छ। वेभ एन्ड अप्टिक्सबाट हेर्नुस् त, यो वेभ एन्ड अप्टिक्स भयो। वेभ एन्ड अप्टिक्सबाट वेभ मोसन, मेकानिकल वेव्स, वेव्स इन पाइप एन्ड स्ट्रिङ, एकोस्टिक, नेचर एन्ड प्रोपागेसन, इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसन है। यति च्याप्टर्सहरु जम्मा 13 वटा च्याप्टरबाट तपाईलाई 35 मार्क्सको, यहाँबाट कति भयो, 13 मार्क्सको भयो, यहाँबाट 7 मार्क्सको भयो, अनि यहाँबाट 15 मार्क्सको भयो, ठीक छ। कति भयो त, 13, 7, 20 प्लस 15, 35 मार्क्सको क्वेशन तपाईहरुलाई म यस भिडियोमा भन्नेवाला छु है त। सो दिल थामेर बस्नु, तपाईहरुको लागि इम्पोर्टेन्ट क्वेशन्सहरु आइसक्यो है। सो व्हाट मे बी द इम्पोर्टेन्ट क्वेशन्स यू क्यान सी हियर। हाम्रो इम्पोर्टेन्ट क्वेशन्सहरु के रहेको छ भने यहाँ हेर्नुस् ल। पहिलो च्याप्टरदेखि म तपाईहरुलाई लिएर आएको छु है। पहिलोदेखि हेर्नुस् है त, अलिकति एकदमै ध्यान दिएर हेर्नु होला, ओके ल। अब यहाँ हेर्नुस् त, तपाईहरुले के कसो क्वेशन्सहरु छ। पहिलो च्याप्टर भनेको, पहिलो क्वेशन भनेको यहाँ हेर्नुस् ल। पहिलो क्वेशन भनेको तपाईहरुलाई के छ, रोटेशनल मोसनबाट क्वेशन्सहरु रहेको छ पहिलो च्याप्टरको है। अब यसमा क्वेशन्सहरु हेर्दाखेरि तपाईहरुले सबै प्रकारको क्वेशन्सहरु मैले यसमा हाल्दिएको छु नि है। सबै प्रकारको कन्सेप्चुअल पनि, थ्योरेटिकल पनि, ठीक छ। अनि अब यहाँ हेर्नु ल, यसमा बेसिकली के सोध्छ होला। फर्स्टमा चाहिँ एंगुलर मोमेन्टमको कन्सेप्ट भयो। अनि यता क्वेशन्सहरु ठ्याक मैले तपाईहरुलाई क्वेशन्सहरु राखिदिएको छु है त। यिनीहरुको सल्युसन भिडियो पनि म बनाउँछु, ओके। सो नो नीड टु वरी, यसको चाहिँ सल्युसन भिडियो पनि आउँछ है त। ल यहाँ हेर्नुस् त, क्वेशन यहाँ हेर्नु ल। यहाँ हेर्नुस् अलिकति ब्याकग्राउन्ड नोइज आइरहेछ है। अब यहाँ हेर्नु, फर्स्टमा तपाईहरुले यहाँ क्वेशन हेर्न सक्नुहुनेछ है। फर्स्ट यो भयो, सेकेन्ड यो भयो क्वेशन हैन। इन मोमेन्ट अफ इनर्सियाको बारेमा सोधिरहेछ। तेस्रोमा रेडियस अफ गायरेसनको बारेमा सोधिरहेछ है। अब यसै गरी तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ कन्सेप्चुअल क्वेशन्सहरु। यहाँ हुन्छ ठ्याक्कै के गर्यो त, 2-3 वटा तपाईहरुलाई कति सजिलो तरिकाले है 2, 2, 4, 1, 5, 5 मार्क्सको क्वेशनहरु सोधिने गर्छ है। नम्बर 1 नम्बर क्वेशनमा तपाईलाई 5 मार्क्सको क्वेशन एबीसी गरेर सोधिरहेछ है। 1, 2, 2 गरेर कति राम्रो तरिकाले क्वेशन सोधेको। पहिलेको टाइममा के हुन्छ भने 4 मार्क्सको एउटै क्वेशन हुन्थ्यो, जुन कि एकदमै 2 पेजसम्म पनि लेख्नु पर्ने हुन्थ्यो। यसमा त हेर्नुस् त, तपाईले आधी पेजमा पनि सकाउन सक्नुहुन्छ, एक पेजमा पनि मजाले 5 मार्क्स पाउन सक्नुहुनेछ है त। सजिलो हुन्छ। 2 मार्क्सको न्युमेरिकल भयो भने कति नै हुन्छ र, हो कि हैन। यसरी तपाईलाई थ्योरेटिकलबाट 2टा,
ठिक छ। अनि थ्योरिटिकलबाट 3टा राखिदिए अनि एउटा चाहिँ तपाईँलाई यसबाट कन्सेप्चुअलबाट एउटा क्वेसन राखिदिए, ठिक छ। यो क्वेसन्सहरू तपाईँहरूले हेर्दा भयो, ठिक छ नि, क्वेसन्सहरू मजाले हेर्दा भयो। अर्को भनेको यहाँ हेर्नुलाई एसएचएमको छ। एसएचएमको पनि के छ त, यहाँ हेर्नुहोस्, नेम द 2 टाइप अफ पोटेन्शियल इनर्जी इन्भल्भ व्हेन अ मास स्प्रिङ सिस्टम परफर्म्स भर्टिकल एसएचएम, ठिक छ। भर्टिकल सिम्पल हार्मोनिक ओसिलेसन्स, यो अलिकति यो सिम्पल 2 टाइप्स मात्र लेखिदिनु 1 मार्क्सको, त्यसको केही डिस्क्राइब गर्नु परेन, टेन्सन छैन है। अर्को भनेको यहाँ हेर्नु, डिस्क्राइब द इनर्जी चेन्ज यो त तपाईँको क्वेसनहरू छ है। यो चाहिँ तपाईँलाई कन्सेप्ट टाइपको क्वेसन्सहरू रहेको छ है। सबैको सल्युसन भिडियो आउँछ, मै बनाएर हालिदिन्छु, नो निड टु वरी अबाउट द्याट, ओके। अरू भनेको हाम्रो यस्तो यस्तो क्वेसन्सहरू छ। यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 2 हेर्नुहोस्, क्वेसन नम्बर 3 हेर्नुहोस् होइन। यु क्यान सी हियर, यसमा चाहिँ हामीलाई बेसिकली कन्सेप्चुअल क्वेसन्सहरू कुनै रहेको छ होइन। अब यति कुरा दिमागमा के राख्नुहोस् भने नि, कुनै कन्सेप्चुअल क्वेसन्सहरू आउँदैनन् होइन। प्रायः जसो हामीलाई दिमागमा के हुन्छ भने अल फिगर बेस्ड क्वेसन्स आर इम्पोर्टेन्ट होइन, द्याट इज नट द फ्याक्ट है। सबै फिगर बेस्ड क्वेसन इम्पोर्टेन्ट होइन, कन्सेप्ट बेस्ड इम्पोर्टेन्ट, कन्सेप्ट चाहिँ लिनु पऱ्यो आफूलाई। थ्योरीबाट कन्सेप्ट लिएर चाहिँ तपाईँले गर्न सक्नु पऱ्यो क्या। अब जस्तो यहाँ लङ क्वेसन छ होइन, लङ क्वेसनमा हेर्नुहोस् त, लङ क्वेसनमा यहाँ हेर्नु कति मजाले क्वेसन नम्बर 1 को ए, 1 को बी, 1 को सी है, 3 अनि 2 गरेर 2 मार्क्स, 3 मार्क्स र 3 मार्क्स गरेर 8 मार्क्सको जम्मा सोधेको छ है। यसमा बेसिकली के हुन्छ, 3 मार्क्समा एउटा न्युमेरिकल दिइदिन्छ, 3 मार्क्समा एउटा कन्सेप्चुअल दिइदिन्छ, ठिक छ। अब दुर्भाग्यवश भयो भने 2टा कन्सेप्चुअल दिइदिन्छ, केही पनि फरक पर्दैन है। तपाईँसँग कन्सेप्ट छ, थ्योरिटिकल बेसिसमा अलिकति नलेज छ भने तपाईँले कन्सेप्चुअल पनि इजिली नै सल्भ गर्न सक्नुहुनेछ है, त्यसमा केही पनि समस्या हुँदैन, ठिक छ। अब त्यसै हो क्वेसन्सहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। एसएचएममा खास गरी के पढ्ने होला जस्तो लाग्छ हो भन्नुहोस् त। एसएचएममा तपाईँले बेसिकली इम्पोर्टेन्ट भनेको एसएचएमको कन्डिसन के हो होइन, अनि त्यसपछि टाइम पिरियड अफ एसएचएम, ठिक छ। टाइम पिरियड अफ एसएचएम पढिदिनुहोस् है, टाइम पिरियड अफ एसएचएम भयो। अनि अर्को भनेको हाम्रो के हुन्छ, मास स्प्रिङ सिस्टम भयो, ठिक छ। मास स्प्रिङ सिस्टम अर्को इम्पोर्टेन्ट भइदियो, ठिक छ। यस्तै इम्पोर्टेन्ट टपिक्सहरू छान्नुहोस् र त्यसको बेसिसमा चाहिँ यो क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस् जुन मैले दिएको छु है। यसको पिडिएफ पनि तपाईँले पाइहाल्नुहुन्छ है त। तपाईँहरूले ठ्याक्कै डिस्क्रिप्सनमा म एउटा लिङ्क हालिदिन्छु, त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ है त ल। अनि यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ अझै कन्सेप्चुअल क्वेसन्सहरू छ। यो भनेको अब क्वेसन नम्बर 2 है, 2 नम्बरको एबिसिडी गरेर 2 4मा 2 मार्क्सको 4वटा क्वेसन दिएर 8 मार्क्स जम्मा सोधिरहेछ है त। यसरी नै यहाँ हेर्न सक्नुहुन्छ सबै क्वेसन्सहरू है। अब एकदमै डिटेलमा छ, एकदमै धेरै छ क्या, त्यही भएर मैले तपाईँहरूलाई एउटा क्वेसन यहाँ डिस्क्राइब गर्न सकिनँ है। तपाईँहरूले म सर्ट क्वेसन्सहरू देखाइदिन्छु र के कसो प्याटर्न हुन्छ, कसरी के कसो आउँछ एक्जाममा भन्ने कुराहरू मात्र म भिडियोमा भनिदिन्छु ल है। बाँकी त क्वेसनको सल्युसन भिडियो चाहिँ आउँछ ओके हाम्रो च्यानलमा। अब यहाँ हेर्नु त, तेस्रो च्याप्टर फ्लुइड डाइनामिक्स है। जम्मा हेर्नुहोस् ल, म तपाईँहरूले 13 मार्क्सको कुरा गर्दैछु, 13 मार्क्स, यो 3टा च्याप्टरबाट मात्र 13 मार्क्सको क्वेसन आउँछ। सो इट इज भेरी इम्पोर्टेन्ट है। अब फ्लुइड डाइनामिक्सबाट हेर्न सक्नुहुनेछ तपाईँले है, कति सजिलो 3, 2, 5 मार्क्सको। यहाँ हेर्नु, वाट इज द कज अफ ड्र्याग इन फ्लुइड्स, स्टेट 3 फ्याक्टर्स द्याट इफेक्ट द म्याग्निट्युड अफ ड्र्याग फोर्स, ठिक छ। सिम्पल 3टा फ्याक्टर लेख्नु, नो निड टु डिस्क्राइब। वाट इज द कज, सिम्पल 1 लाइनमा आन्सर, ठिक छ। यसमा फ्याक्ट आन्सर लेख्नु, पहिले जस्तो हामीले लङ आन्सर लेखिराख्नु परेन, ठिक छ। अर्को भनेको ड्र फ्री बडी डायग्राम 3 मार्क्समा अलिकति लङ र सर्टको पिक्चरको इन्टरमिडिएट के भन्ने इन्टरमिडिएट टाइपको क्वेसन तपाईँलाई 3 मार्क्समा सोध्ने गर्छ होइन। त्यस्तो पनि डेप्थवाला केही पनि कन्सेप्ट हुँदैन, त्यस्तो पनि लोवाला केही हुँदैन, ठिक्कको तपाईँले बेसिक कन्सेप्ट लिनुभयो भने है यस्ता क्वेसन्सहरू सल्भ गर्न सक्नुहुनेछ ओके। यु विल सी इन सल्युसन भिडियो नेक्स्ट है। अब यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 2, 3, 4 यसै क्वेसन्सहरू छ। सर्ट स्क्रिनसट गर्दै जानुहोस् अथवा पिडिएफ त पाइहाल्नुहुन्छ है। अनि हाम्रो अनलाइन क्लासमा त म सबै क्वेसन्सहरू गराउँछु है ओके। अनलाइन क्लासमा म सबै A to Z, ठिक छ। हामीसँग जति च्याप्टर्सहरू छ अल 75 मार्क्सको म कभर गरेर क्लासमा गराउने गर्छु है। यहाँ हेर्नुहोस् यसै क्वेसन्सहरू छ, ठिक छ। लङ क्वेसनमा पनि तपाईँहरूलाई कुनै डेरिभेसन्सहरू इन्डाइरेक्टली डेरिभेसन सोधेको हुन्छ, हामीलाई थाहा हुँदैन तर डेरिभेसन नै सोधेको हुन्छ है त ल। त्यो सबै कुराहरू यसै भयो। यहाँसम्म तपाईँहरूले 13 मार्क्स कभर गर्न सक्नुहुनेछ है। यति धेरै क्वेसन्सहरू मैले दिएको छु नि, यसबाट तपाईँहरूले स्योर सर्ट तपाईँहरूले मैले ग्यारेन्टी दिएर 10 मार्क्सको क्वेसन फिक्स सोध्छ है। मैले दिएको क्वेसन्सहरू मध्ये प्र्याक्टिस गर्नुभयो भने तपाईँले 10 मार्क्स स्योरै पर्छ है। अब 3 मार्क्स यताउता झुकल पुकल केही न केही अरू एक्स्ट्रा थप्देला, आई डोन्ट नो, बट 10 मार्क्स चाहिँ फिक्स 100%। दिस इज 100% फ्रम माई साइड है। 10 मार्क्स तपाईँलाई 100% सोध्छ यहाँबाट है त, ग्यारेन्टी बस्नुहोस्। यो मेकानिक्सबाट मैले दिएको क्वेसन्सहरूबाट 10 मार्क्स स्योर सर्ट ओके।
100% ग्यारेन्टी ल है 3 मार्क्सको आफै सेल्फ प्रिपेयर गर्नुहोस् यो यति क्वेसन्सहरू सल्भ गरिहाल्नु तपाईँको 10 मार्क्स स्योर भयो ल अब यहाँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स छ च्याप्टर फर्स्ट ल अफ थर्मोडाइनामिक्स छ यसमा पनि त्यसै सोध्छ है केही पनि धेरै रकेट साइन्सवाला कुरा हुँदैन यसमा फर्स्ट लबाट जेनरल न्युमेरिकल अलिकति बढी फर्मुला बेसमा चाहिँ अलिकति बढी ध्यान दिनु है फर्मुला चाहिँ अलिकति राम्ररी पढ्नु सबैको कम्प्लिट फर्मुला याद गर्नु एउटा पेपर सिटमा फर्मुलाहरू याद गर्नु बिकज न्युमेरिकल्स चाहिँ यसमा एकदमै इम्पोर्टेन्ट भएको हुन्छ है फर्स्ट ल अफ थर्मोडाइनामिक्समा अब के क्वेसन्सहरू जस्तै यहाँ हेर्नु डिफिनेसन्सहरू ठिक छ यसमा फर्मुला भयो अनि डिफिनेसन्स भयो ठिक छ होइन अनि न्युमेरिकल भयो फर्मुला र न्युमेरिकल इन्टर रिलेटेड डिफिनेसन सेपरेटेड वान भनेको डेरिभेसन ठिक छ वान भनेको डेरिभेसन यहाँबाट के सोध्न सक्ला सिपी माइनस सिबी इक्वल्स टु आर प्रुभ गर भनेर सोध्न सक्ला सिपी माइनस सिबी इक्वल्स टु आर भनेर प्रुभ गर भन्न सक्ला अर्को पिबीको पावर गामा इक्वल्स टु कन्सटेन्ट भन्न सक्ला ठिक छ यस्ता तमाम कुराहरू चाहिँ कहिले काहीँ सोधिदिन सक्छ है यहाँ हेर्नु सिपी माइनस सिबी इक्वल्स टु आर यहाँ क्वेसन अलिकति काटेको छ सिपी माइनस सिबी इक्वल्स टु आर भनेर प्रुभ गर भनिरहेछ त है यहाँ क्वेसनमा है ठिक छ सो गर्न भनिरहेछ 3 मार्क्सको क्वेसन ठिक छ यो 3 मार्क्सको अनि त्यसै गरी डिराइभ द एक्सप्रेसन फर वर्क डन बाई आइडियल ग्यास इन आइसोथर्मल प्रोसेस यो पनि हेर्नुहोस् त एनआरटी लग ई V2 बाई V1 अथवा P1 बाई P2 होइन यो हाम्रो प्रुभ गर्नुपर्नेछ ठिक छ अब एक दुईवटा झुकल पुकल नभनौँ तर म्याक्सिमम भनेको नि एउटा च्याप्टरबाट 1 क्वेसन ठिक छ यदि क्वेसन आइदियो भने होइन एउटा च्याप्टरबाट एउटा मात्र कन्सेप्चुअल क्वेसन आउँछ म तपाईँलाई 100% ग्यारेन्टी दिएको छु नट मोर देन 15 देखि 20 मार्क्स है 15 देखि 20 मार्क्स भन्दा बढी चाहिँ तपाईँहरूलाई कन्सेप्चुअल क्वेसन सोध्दैन है 15 देखि 20 मार्क्सकै बिचमा ओभरअल फिजिक्समा म चाहिँ यति ग्यारेन्टी भन्छु है म पास्ट इयर एक्सपिरियन्सको आधारमा म तपाईँहरूलाई भनिरहेको छु ओके अनि बाँकी भनेको अब 55 मार्क्स जति 55 मार्क्सको चाहिँ तपाईँहरूलाई म्याक्सिमम डेरिभेसन्सकै आधारमा कन्सेप्टकै आधारमा क्वेसन्सहरू सर्ट क्वेसन एन्ड लङ क्वेसन सोधिरहेको हुन्छ है त यहाँ हेर्नु डिराइभ एन इक्वेसन फर एडियाबेटिक प्रोसेस यो एडियाबेटिक प्रोसेसको डेरिभेसन भनेको पिबीको पावर गामा इक्वल्स टु कन्स्ट्यान्ट भन्ने रहेछ ठिक छ टेम्परेचर चेन्ज ड्युरिङ एडियाबेटिक चेन्ज ठिक छ चेन्जेस ड्युरिङ एडियाबेटिक चेन्ज वाइ भनेर गिभ रिजन 1 मार्क्सको सर्ट क्वेसन है वाट इज द स्पेसिफिक हिट क्यापेसिटी इन एडियाबेटिक प्रोसेस हेर्नु कति सजिलो 1 मार्क्समा सर्ट क्वेसन सोधिरहेछ है अब तपाईँ मलाई नभन्नु सर मलाई यो क्वेसन सल्युसन पनि अलि नै भन्नुहोस् भ्याइदैन यो भिडियोमा है म तपाईँहरूलाई सर्ट क्वेसन्सहरू देखाउन आएको छु नि त है सल्युसन भिडियो बन्छ नो वरिज है टिल एक्जाम हामीले सबै सल्युसन भिडियो 75 मार्क्सको कभर गरिहाल्नुपर्छ है ल अर्को भनेको लङ क्वेसनमा यहाँ हेर्नुहोस् त वाट इज एडियाबेटिक प्रोसेस डिराइभ एक्सप्रेसन फर वर्क डन भइहाल्छ जो तपाईँले न्युमेरिकल भइहाल्यो होइन डिफिनेसन एउटा इन्टरनल इनर्जीको डिफिनेसन दिइदिनुहोस् ठिक छ अर्को गिभ रिजनहरू वाइ सिपी इज ग्रेटर देन सिबी यस्ता तमाम क्वेसनहरू तपाईँहरूलाई प्रायः गरी सोधिरहेको हुन्छ है यहाँ हेर्नु यति भयो अब सेकेन्ड लमा सेकेन्ड लमा अब है सेकेन्ड लमा तपाईँहरूले यसो हेर्दाखेरि के बुझ्नुहुन्छ भन्नुहोस् त इफिसियन्सी निकाल्न भन्छ कार्नोट इन्जिन भयो है पेट्रोल इन्जिन भयो ठिक छ नि कार्नोट भयो पेट्रोल भयो डिजल भयो ठिक छ यस्ता यो 3टा बेसिक क्वेसन्सहरू छान्नुहोस् अनि त्यसपछि सर्ट क्वेसन यसमा तपाईँहरूले प्रायः डिफिनेसन्सहरू प्रायः याद गर्नुपर्ने हुन्छ होइन ठिक छ यसमा डिफिनेसन्स भयो कुनै न्युमेरिकल्सहरू पनि हुन्छ प्लस 3 मार्क्सको थ्योरी ठिक छ नि यति मात्र तपाईँहरूले यो सेकेन्ड लबाट पनि पाउनुभयो भने 13, 7, 20 मार्क्सको तपाईँहरूले मजाले कभर गर्न सक्नुहुनेछ है फर्स्ट ल र सेकेन्ड लबाट चाहिँ 7 मार्क्सको क्वेसन सोध्छ तपाईँहरूलाई एक्जाममा है 7 मार्क्सको क्वेसन सोध्छ प्रायः गरी चाहिँ फर्स्ट लबाट क्वेसन्सहरू आइरहेको मैले देखेको छु है फर्स्ट लबाट त्यही फर्स्ट ल चाहिँ एकदमै ध्यान दिएर पढ्नु होला है त ल ओके सो लेट्स मुभ टुवर्ड्स वेभ एन्ड अप्टिक्स वेभ मोसन है जसमा तपाईँहरूलाई 15 पुरापुरी 15 मार्क्स 15 मार्क्सको क्वेसन सोध्ने गर्छ है 15 मार्क्सको है कति मार्क्सको भन्नुहोस् त 15 मार्क्सको क्वेसन इज नट अ जोक ओके 15 मार्क्सको क्वेसन इज नट अ जोक है त्यति बुझ्नुहोस् अब यसमा के क्वेसन्सहरू हुनसक्छ यहाँ हेर्न सक्नुहुनेछ है अलिअलि तपाईँहरूले वेभ मोसनबाट प्रायः गरी इक्वेसन अफ प्रोग्रेसिभ वेभ पढिदिनुहोस् 5वटा इक्वेसन छ होइन हामीलाई है 5वटा इक्वेसन छ इक्वेसन अफ प्रोग्रेसिभ वेभमा अनि यसको कन्सेप्चुअल क्वेसन्सहरू अलिअलि नहेर्दा नि भयो केही फरक पर्दैन है ठिक छ होइन धेरै पनि कन्सेप्चुअल क्वेसन पछाडि लाग्नु पर्दैन म तपाईँहरूलाई भन्छु मैले दिएको पिडिएफ मध्ये होइन सुरुमा के गर्नुहोस् भने सर्ट क्वेसन्स है मैले दिएको पिडिएफ मध्ये पनि तपाईँले सुरुमा के गर्नुहोस् त सर्ट क्वेसन्स ठिक छ सर्ट क्वेसन्स भयो गिभ रिजन भयो ठिक छ होइन सर्ट क्वेसन्स भयो गिभ रिजन भयो न्युमेरिकल्स भयो ठिक छ
न्युमेरिकल्स भयो, डेरिभेसन्स भयो, यो चारवटा एसजिएनडी ठिक छ, यो चारवटा सर्ट क्वेसन, गिभ रिजन, न्युमेरिकल र डेरिभेसन्स, यो चारवटा चाहिँ एकदम खतरा क्वेसन छानी तपाईँहरूले सर्ट स्योरली यो गरिदिइहाल्नुहोस् त है। सब यति चाहिँ तपाईँले गरिदिइहाल्नु पऱ्यो ठिक छ होइन। क्वेसन छानी लास्टमा चाहिँ तपाईँ के गर्नुहोस् भने कन्सेप्चुअलतिर जानुहोस् ल। लास्टमा कन्सेप्चुअलतिर जानुहोस्। मैले तपाईँलाई भनिदिइसकेको छु हाम्रो एक्जाममा 75 मार्क्सको क्वेसनमा तपाईँलाई 15 देखि 20 मार्क्सको मात्र कन्सेप्चुअल क्वेसन आउँछ। बाँकी तपाईँलाई 55 मार्क्सको भनेको 55 मार्क्सको तपाईँलाई 50 देखि 55 मार्क्सको चाहिँ तपाईँलाई 55 देखि 60 मार्क्सको चाहिँ तपाईँलाई सर्ट क्वेसन, गिभ रिजन, न्युमेरिकल र डेरिभेसन आउँछ। हिस्ट्री गएर एकपल्ट हेरिहाल्नुहोस् तपाईँहरू है, हिस्ट्री पल्टाएर पनि हेर्दा हुन्छ एकपल्ट ठिक छ होइन। सो यसमा तपाईँहरूले यहाँ हेर्नुहोस् त, गिभ द टर्म वेभ, डिफाइन द टर्म वेभ। वेभ भनेको के हो, डिफरेन्सिएट बिट्विन ट्रान्सभर्स एन्ड लङ्गिट्युडनल वेभ, दुईवटा डिफरेन्स लेखिनु 1 मार्क्समा ठिक छ। एम्प्लिट्युड भनेको के हो, डेफिनेसन हो। यहाँ हेर्नुहोस् त, डेफिनेसन सोधिरहेछ। फेज डिफरेन्स, वाट इज द फेज डिफरेन्स, यहाँ हेर्नुहोस् ल। यो तपाईँलाई एउटा चाहिँ हेर्नुहोस् 1 मार्क्सको थोरै कन्सेप्ट बेसिसमा सोधिदिएको छ है। यसरी तपाईँहरूले के गर्न सक्नुहुनेछ त, मजाले क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ ल त्यसरी त। अब लङ क्वेसनमा के आउला त, यहाँ 8 मार्क्सको क्वेसनमा 1 मार्क्सको प्रोग्रेसिभ वेभ डिफाइन गर, 2 मार्क्समा एउटा गिभ एउटा इक्जाम्पल दिने, अर्को एउटा डिफरेन्स बिट्विन 1 मार्क्सको डिस्कस द रिजल्ट अफ सुपर इम्पोजिङ, यहाँ 3 मार्क्सको इम्पोजिङ इक्वल एम्प्लिट्युड अपोजिट डिरेक्सन ठिक छ। अब भनेपछि यसको इक्वेसन क्या अपोजिट डिरेक्सनमा ट्राभल गर्दा वेभ होइन, जस्तै वेभ हाम्रो कसरी आउँछ त, वेभ हामीलाई जेनरली यसरी आउँछ नि त होइन। वेभ यहाँबाट ओरिजिनबाट सुरु भएर यसरी आउँछ हो कि न। अब यो अपोजिट डाइरेक्सनमा जाँदाखेरि होइन, राइटदेखि लेफ्टतिर जाँदाखेरि चाहिँ के कसो यसको कन्सिक्वेन्सेसहरू हुन्छ भनेर, जस्तै हामीलाई y = a sin ओमेगा t होइन -5 भन्छौँ लेफ्टदेखि राइटतिर जाँदा। अब राइटदेखि लेफ्टतिर जाँदा अपोजिट डिरेक्सनमा जाँदाखेरि के हुन्छ, a sin ओमेगा t +5 भइहाल्छ। के छैन यसमा, साइन मात्र रिभर्स हो, अरू केही पनि होइन है, साइन मात्र इन्भर्स गर्नु पऱ्यो। अरू हेर्नुहोस् ल, इक्वेसन दिएको छ, अब त्यसलाई कम्पेयर गरेर निकाल्ने। सो इक्वेसन अफ प्रोग्रेसिभ वेभ यसमा हेरिहाल्दाखेरि त केही पनि समस्या पर्दैन। यहाँ हेर्नुहोस्, डिराइभ द इक्वेसन अफ प्रोग्रेसिभ वेभ 3 मार्क्समा सोधिरहेकै छ क्वेसन हो कि होइन। बुझ्नुभयो होला सायद, मैले भनेको कुराहरू बुझ्दै हुनुहुन्छ होला है ल। अब यहाँ हेर्नुहोस्, अर्को भनेको प्रोग्रेसिभ वेभ इज ट्राभलिङ फ्रम ए टु बी एन्ड यहाँ यो एउटा कन्सेप्चुअल क्वेसन सोधिदियो झुके पुगेर ठिक छ होइन। कुनै बेला यस्तो आइदिन्छ क्या। अब यहाँ अर्को भनेको 15 मार्क्समा जम्मा तपाईँहरूलाई कुन च्याप्टर छ त, यो वेभ मोसन भयो, मेकानिकल वेभ्स भयो, इन्टरफेरेन्स भयो, पोलराइजेसन भयो, अनि अर्को भनेको नेचर एन्ड प्रोपागेसन अफ लाइट भयो, डिफ्र्याक्सन भयो, एकोस्टिक फिनोमेना भयो, तमाम च्याप्टरबाट सोध्छ है। मेकानिकल वेभ्सबाट तपाईँहरूले सर्ट क्वेसन यसो हेरिदिइहाल्नुहोस् ल सर्ट क्वेसन। अनि लङ क्वेसनमा तपाईँहरूलाई यस्तै 8 मार्क्सको 3 3 6 2 8 मार्क्स गरेर होइन यसरी क्वेसन्सहरू सोध्ने गर्छ है त ल। यो भइहाल्यो। अनि त्यसपछि न्युमेरिकल्सहरू प्रायः आइरहेको हुन्छ है। न्युमेरिकल्सहरू पनि यहाँबाट मेकानिकल वेभ्सबाट प्रायः न्युमेरिकलै दिइरहेको हुन्छ होइन। भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर रुट अफ टेम्परेचर, यो बेसिसमा प्रायः धेरै न्युमेरिकल्सहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ है। अब यहाँ हेर्नु, वेभ्स इन पाइप एन्ड स्ट्रिङमा तपाईँले के गर्नु पऱ्यो, तपाईँहरूले ओपन अर्गेन पाइप ठिक छ, ओपन अर्गेन पाइप अनि त्यसपछि क्लोज अर्गेन पाइप दुईवटा होइन। ओपन अर्गेन पाइप अनि क्लोज अर्गेन पाइपको दुईवटाको के गर्नु पऱ्यो तपाईँले, ओपन अर्गेन पाइप र क्लोज अर्गेन पाइपको यसको चाहिँ तपाईँहरूले त्यो निकाल्नु पऱ्यो क्या, हार्मोनिक्सहरू ठिक छ। सो द्याट only odd harmonics is present in closed organ pipe, so both odd and even harmonics are present in open organ pipe भनेर त्यसको बेसिसमा राउन्ड एन्ड राउन्ड गरेर क्वेसनहरू सर्ट लङ बनाएर सोधिरहेको हुन्छ है त। यति कुरा बुझ्नु होला है ल। यसै भयो होइन। अनि न्युमेरिकल्सहरू त भइहाल्यो ठिक छ होइन। अब आउँ एकोस्टिक फिनोमेनामा। यो एकोस्टिक फिनोमेनामा मेजर कुरा चाहिँ डोप्लर्स इफेक्ट सोध्छ है। डोप्लर्स इफेक्ट ठिक छ। डोप्लर्स इफेक्टको एउटा छुट्टै मैले होइन छुट्टै एउटा भिडियो बनाइदिएको छु, सर्ट भिडियो 10 मिनटको भिडियो छ, जसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त, आरामले कुनै पनि सोर्स र अब्जर्भर नजिक आइरहेछ भने त्यसको एपरेन्ट फ्रिक्वेन्सी के हुन्छ, सोर्स यदि अवे गरेछ भने अब्जर्भर भन्दा त्यसको एपरेन्ट फ्रिक्वेन्सी के हुन्छ र डिफ्रेन्ट कन्डिसन्सहरूको एपरेन्ट फ्रिक्वेन्सी इन डोप्लर्स इफेक्ट भनेर एउटा छुट्टै भिडियो बनाइदिएको छु। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु है। अब यहाँ डोप्लर्स इफेक्टको डेफिनेसन गर्नुहोस्, त्यसपछि न्युमेरिकलको लागि त्यसले कन्डिसन्सहरू तपाईँले बुझ्नु पऱ्यो। त्यो कन्डिसनहरूको भिडियो मैले तपाईँलाई डिस्क्रिप्सनमा हालिदिएको छु है। अरू भनेको एसएससी लङ क्वेसन्सहरू सोध्छ होइन,
ओके लङ क्वेसन्सहरू 8 मार्क्सको सोध्छ। अब बुझिहाल्नुहोस् कि यदि 15 मार्क्सको छ भने लङ क्वेसन एउटा कुनै लङ क्वेसन सोध्छ, अरू सबै सर्ट क्वेसन्सहरू सोध्छ है। एउटा कुनै लङ क्वेसन, बाँकी सबै सर्ट क्वेसन। नेचर अफ लाइट हो भनेको नेचर एन्ड प्रोपागेसन अफ लाइट हो। यसमा हाइजेन्स प्रिन्सिपललाई डिफाइन गर्नु, डेफिनेसनहरू भयो होइन। ल अफ रिफ्लेक्सन र ल अफ रिफ्र्याक्सन अफ लाइट प्रुभ गर्नु भनेर 3 मार्क्समा आउन सक्छ है। भेरिफाई ल अफ रिफ्लेक्सन भनेर 3 मार्क्समा, अथवा भेरिफाई ल अफ रिफ्र्याक्सन भनेर पनि 3 मार्क्समा डेरिभेसन सोधिदिन सक्छ है। अब यो त तपाईँहरूले आफ्नो दिमाग, आफ्नो कन्सेप्टको आधारमा, आफ्नो मेहनतको आधारमा ड्रइङ गर्ने हो। स्पेरिकल वेभ फ्रन्ट, सिलिन्ड्रिकल र प्लेन वेभ फ्रन्ट कस्तो हुन्छ भन्ने कुरा है। ओके, अब यहाँ हेर्नु ल, इन्टरफेरेन्स भन्ने कुरा हेर्नुहोस् त। यसो हेर्नुहोस् त, इन्टरफेरेन्स भन्ने कुरामा के छ त तपाईँहरूलाई। इन्टरफेरेन्समा सुपर इम्पोज अफ लाइट कसरी हुन्छ होइन, के कसो हुन्छ, कोरेन्ट सोर्स भनेको के हो, इन्टरफेरेन्स कति प्रकारको, कन्स्ट्रक्टिभ, डिस्ट्रक्टिभ होइन। अनि तपाईँहरूले यसो हेर्दा यङ्स डबल स्लिट एक्सपेरिमेन्ट यसमा बुझ्नु पऱ्यो। अनि यङ्स डबल स्लिट एक्सपेरिमेन्ट अनुसारको डेरिभेसन्स अनुसारको तपाईँहरूले के गर्नु पऱ्यो, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट आउने कमै चान्स हुन्छ होइन। किनभने तपाईँहरूले त्यो अलिक लामो डेरिभेसन भएको कारण 3 मार्क्समा कम चान्स छ। तर त्यो रिलेटेड चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो, किनभने त्यो रिलेटेड चाहिँ न्युमेरिकल र सर्ट क्वेसन्स चाहिँ तपाईँले सोध्छ नि त है। अनि त्यसमा चाहिँ तपाईँलाई कति फ्रिन्ज विथ हुन्छ, कति डिस्प्लेसमेन्ट हुन्छ, त्यो रिलेटेड न्युमेरिकलहरू सोध्छ है। यहाँ जस्तै यहाँ न्युमेरिकल हेर्न सक्नुहुनेछ है त। ल यहाँ पनि न्युमेरिकल हेर्न सक्नुहुन्छ। लङ क्वेसनमा यसै होइन, यङ्स डबल स्लिटको आधारमा, ठिक छ, यङ्स डबल स्लिटको आधारमा, कन्सेप्टको आधारमा तपाईँले क्वेसन सोध्ने गर्छ। ल यति कुरा चाहिँ बुझिराख्नुहोस्। अरू भनेको डिफ्र्याक्सन च्याप्टर भने डिफ्र्याक्सन भनेको के हो, वाट इज डिफ्र्याक्सन, ठिक छ। डिफ्र्याक्सन भनेको के हो त, बेन्डिङ अफ लाइट थ्रु द एजेस, द्याट इज कल्ड डिफ्र्याक्सन होइन। लाइट र साउन्ड दुइटैको डिफ्र्याक्सन हुन्छ भन्ने कुरा पनि बुझ्नुहोस्। डिफ्र्याक्सन ग्रेटिङ के हो भनेर बुझ्नुहोस्, ठिक छ। इक्विडिस्टेन्टमा हामीले स्लिट्सहरू राख्ने भने द्याट मिन्स डिफ्र्याक्सन ग्रेटिङ। फर्स्ट डिफ्र्याक्सन ग्रेटिङको बारेमा पढ्नुहोस्। त्यसको डेरिभेसन त नहोला, किनभने लामो डेरिभेसनहरू चाहिँ अलिकति स्किप गरिदिँदै हुन्छ है। किनभने नसिब नराम्रो छ भने मात्र कहिलेकाहीँ सोध्देला होइन, तर प्राय गरी सोध्दैन है। प्राय गरी चाहिँ तपाईँहरूलाई के गरेर सोध्छ त, सर्ट लङ क्वेसन, लङ डेरिभेसन छ भने त्यसलाई टुक्रा टुक्रा गरेर होइन सर्ट क्वेसनमा सोध्छ है। अर्को भनेको पोलराइजेसन, लास्ट च्याप्टर यहाँ सब पोलराइजेसन भनेको के हो, धेरै सजिलो छ। यसमा ब्रिस्टर्स ल अलिकति पढिदिनुहोस्, ठिक छ। र ब्रिस्टर्स लको फर्मुला के हो त्यो अनुसारले न्युमेरिकल बनाउनु होला, ठिक छ। अनि एउटा कन्सेप्चुअल क्वेसन चाहिँ प्र्याक्टिस गरिदिनु होला। आई मिन टु से होइन, तपाईँले के गर्नुहोस् भने मैले यति धेरै च्याप्टर्सहरूको कन्सेप्चुअल क्वेसन्सहरू दिएछु नि, हरेक च्याप्टरबाट एउटा कन्सेप्चुअल क्वेसन छान्नुहोस्। यदि कुनै लामो च्याप्टर छ भने म्याक्सिमम्, यहाँ म तपाईँलाई सर्ट भनिदिन्छु ल एउटा कुरा है। यहाँ हेर्नुहोस् त, म सर्ट तपाईँलाई लास्ट कुरा के भन्छु भने नि, यहाँ हेर्नुहोस् ल, हरेक च्याप्टर है, इच च्याप्टरबाट 1 कन्सेप्चुअल क्वेसन, 1 देखि म्याक्सिमम् 2 कन्सेप्चुअल क्वेसन छान्नुहोस् ल। 2 कन्सेप्चुअल क्वेसन छान्नुहोस्, ओके। अनि 2टा कन्सेप्चुअल क्वेसन भनेको फिगर बेस्ड क्वेसन है, फिगर बेस्ड, ठिक छ। 2टा फिगर बेस्ड क्वेसन 1 देखि 2 फिगर बेस्ड, लामो च्याप्टर छ भने 2टा, सानो च्याप्टर छ भने एउटा फिगर बेस्ड क्वेसन छान्नुहोस्, ठिक छ। अरू भनेको तपाईँहरूलाई के भने त मैले न्युमेरिकल्स, डेरिभेसन्स, ठिक छ। अरू भनेको सर्ट क्वेसन्स, अनि अर्को भनेको तपाईँहरू डेफिनेसन्स, ठिक छ। यस्ता यो 4वटा कुरा चाहिँ तपाईँले मजाले गर्नुहोस् ल। 4वटा क्वेसनबाट भने तपाईँलाई 55 देखि 60 मार्क्स भनेको यही 4वटा कुराबाट आउँछ है। 15 देखि 20 मार्क्स भनेको तपाईँलाई कन्सेप्चुअल क्वेसन अथवा फिगर बेस्ड क्वेसनबाट आउँछ। 110% ग्यारेन्टेड, ओके। अलिक भिडियो लामो भयो है, तर मैले एकदमै राम्रो कुराहरू, राम्रो चिजहरू यसमा हालिदिएको छु है। जसबाट तपाईँहरूले एकदमै इफेक्टफुल क्वेसन्स प्याटर्न पाउन सक्नुहुनेछ। के पढ्नु भन्ने बारेमा यदि कन्फ्युज हुनुहुन्छ भने यति धेरै क्वेसन्सहरू छानी किताबबाट भयो, क्वेसन आन्सर ब्याङ्कबाट भयो होइन, त्यहाँबाट चाहिँ तपाईँहरूले छानी क्वेसन्सहरू सल्भ गर्नुहोस्। र यदि केही कुरा आएन भने चाहिँ तपाईँहरूले मलाई सोध्नुहोस्, ठिक छ। म चाहिँ भिडियो मार्फत तपाईँहरूलाई सल्युसन मार्फत तपाईँहरूलाई भनिदिनेछु है। सो दिस मच फर टुडे, मिट यु इन द नेक्स्ट भिडियो पार्ट 2 मा हामीले 40 मार्क्सको क्वेसनको बारेमा डिस्कस गर्ने। यसको 23 मिनटमा तपाईँहरूले 35 मार्क्स पाउनुभयो भने नट अ जोक क्या, 35 मार्क्सको इम्पोर्टेन्ट जानकारी पाउनुभयो, इट इज नट अ जोक, ओके। इट्स अ फ्री कन्टेन्ट फर यु अल। सो थ्याङ्क यू सो मच गाइज फर योर लभ एन्ड सपोर्टिङ।